परमेश्वरले किन नयाँ करार स्थापना गरिदिनु भएको होला आज हामीहरू यसबारे गरिएको विस्तृत वर्णन यर्मिया बत्तीसको चालिसमा हेरौँ तिनीहरूसित सधैँको निम्ति म के गर्नेछु भन्नुभयो करार बाँध्नेछु तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन सधैँको निम्ति करार बाँध्नुको उद्देश्य नै के हो त तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन भन्ने इच्छाका साथ परमेश्वरले अनन्त, अनन्त करार स्थापना गरिदिनु भयो यो अनन्त करारलाई परमेश्वरले यर्मिय अध्याय एकतिसमा नयाँ करार भन्नुभएर तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन् भन्नुभयो परमेश्वरले हामीलाई छान्नु भएको छ भजन सङ्ग्रह अध्याय एक सय बत्तीसमा परमेश्वरले कुन ठाउँलाई छान्नु भएको छ छा, भनिएको छ परमप्रभुले सियोनलाई छान्नु भएको छ छा, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ भनिएको छ यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो त्यहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन् अनि तिनीहरूले अनन्त जीवनको आशिष पाउनेछन् भनिएको छ दाजुभाइ दिदीबहिनीहरू परमेश्वर हाम्रो साथमा हुनुभएकोले हामी संसारभन्दा फरक छौँ यो संसारका मानिसहरू जतिसुकै उच्च शिक्षा हासिल गरेका र धनाढ्य भए पनि तिनीहरू कदापि हामी जतिको उत्तम स्थानमा हुन सक्दैनन् परमेश्वरले हामीलाई स्वर्गका राजकीय पुजारीको रूपमा चुन्नु भएको छ यस्ता मानिसहरू यो संसारका कुराहरूमा अल्झिनु हुँदैन परमेश्वर सिओनका प्रजाहरूका साथमा हुनुहुन्छ सियोका प्रजाहरूले यो पृथ्वीका कुराहरूभन्दा स्वर्गको कुरामा आशा राख्नुपर्छ अनि स्वर्ग राज्य जान सक्ने असल विश्वास र असल हृदय लिनुपर्छ के यो बाइबलको शिक्षा होइन र पद एकचालिसमा हेरौँ तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु भनिएको छ परमेश्वरले सियोनका सन्तानहरूलाई यस पृथ्वीको यो ठाउँ त्यो ठाउँमा एक एक गरी रोप्दै हुनुहुन्छ एसियामा अफ्रिकामा कोरियामा जापानमा यसरी सारा संसारभरि परमेश्वरले उनीहरूलाई बसाल्नु भएको छ परमेश्वरले हामीलाई आशिष पाएका मानिसहरूको उदाहरणको रूपमा स्थापित गर्नुभएकोले संसार यस्तो छ त्यस्तो छ भन्दै संसारको ढाँचाअनुसार हामी चल्नु हुँदैन अरूहरूले हामीबाट सिकेर आफ्नो जीवनको लक्ष्य स्वर्गतर्फ राख्न सक्ने गरी उनीहरूलाई मद्दत गर्ने यहाँहरू र म हुनुपर्छ परमेश्वरले नछोड्नुहुने मानिसहरू चाहिँ साँच्चै धन्यका मानिसहरू हुन् परमेश्वर अबरामको साथमा हुनुभएकोले तिनी झन समृद्ध हुँदै गए अनि परमेश्वर दाउदको साथमा हुनुभएकोले तिनी दिनानुदिन शक्तिशाली हुँदै गए सबै यसरी लेखिएको छ जसको साथमा परमेश्वर हुनुहुन्छ उनीहरू विशेष मानिसहरू हुन् याकुबको सन्दर्भमा पनि परमेश्वर याकुबको साथमा हुनुभएकोले तिनले गर्ने सबै काममा परमेश्वरले के दिनुभयो तिनी आफ्ना मामा लाभनको घरमा आउँदा लाभनको सम्पत्ति प्रशस्त वृद्धि हुने गरी परमेश्वरले तिनलाई आशिष दिनुभयो परमेश्वर साथमा रहनुहुने मानिस सबैले यो भूमिका निर्वाह गरिरहेका छन् बाहिरी रूपमा हेर्दा परमेश्वर साथमा रहनुहुने मानिस र नरहनुहुने मानिस सबै उस्तै देखिन पनि तर त्यसो होइन निकट भविष्यमा यहाँहरू र मैले स्वर्गको अनन्त संसार प्राप्त गर्नेछौ स्वर्ग प्राप्त गर्दा परमेश्वरले हामीलाई किन राज्य गर्ने राजाको रूपमा खडा गर्नेछु भन्नुभएको हो त किनभने हामी सधैँ परमेश्वरको साथ साथ हिँड्ने मानिसहरू हौ यहाँहरू र म परमेश्वर साथमा हुनुभएको स्थानमा छौँ भन्ने कुरालाई सोची हेर्दा यो चाहिँ सबै आशिषहरू मध्ये पनि सबैभन्दा ठुलो आशिष होइन र भन्ने सोचाइ आउँछ त्यसैले यस भौतिक संसारमै सीमित भएर आफ्नो आँखालाई साँगुरो बनाउने होइन कि भविष्यमा हामी जाने अनन्त आत्मिक संसारतर्फ हामीले आफ्नो आँखा लगाउनु पर्छ त्यो महिमा चाहिँ पृथ्वीको कुरासँग तुलनै गर्न सकिँदैन त्यसरी आँखा खोलेर हेर्दा यो पृथ्वी कस्तो देखिन्छ बाल्टीको एक थोपो पानी र तराजुमा टाँसिएका धुलो जस्तै देखिन्छ यस पृथ्वीमा हामीले ईर्ष्या गर्नुपर्ने कुरा के नै छ र आजको यो क्षणदेखि नै हामीले चुनिएका आत्मिक प्रजाको रूपमा आफ्नो गौरवलाई कदापि गुमाउनु हुँदैन